Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. चिनिया एक्जिम बैंकमा 1.5% का दरले 3 अर्ब 72 करोड ऋणको ब्याज बढेको बढी छ, तर पाइलोट छैन भनेर 6 वर्षदेखि जहाज ग्राउन्डेड राख्दा निगमलाई थप पाउने 2 अर्ब घाटा पाइलट समेत व्यवस्था गर्न नसक्ने निगमले जहाजमा लगानी किन गर्यो? निगमकै अधिकारीहरूको प्रश्न छ। नेपाल वायु सेवा निगमले चीनबाट अनुदान पाएका तथा किनेर ल्याएका जहाज बेच्ने तयारी गरेको छ। पौने 7 अर्ब लगानी भएका जहाज चलाउन नसक्ने भनेर निगम बोर्डले निर्णय गरेको छ। नेपालका दुर्गम क्षेत्रका विपन्न जनता महँगो भाडा तिरेर निजी एयरलाइन्समा यात्रा गर्न बाध्य छन्। निजी एयरलाइन्सले नाफा कमाउन सक्ने रुटमा निगमले व्यावसायिक सेवा दिन भने चीनबाट जहाज अनुदानमा तथा खरिद गरेर ल्याएको हो। निगमले 56 सिट क्षमताका 2 र 19 सिट क्षमताका 4 जहाज ल्याएको थियो। 2 अर्ब 94 करोड अनुदान र 3 अर्ब 72 करोड ऋणमा ती जहाज ल्याइएको थियो। चिनिया एक्जिम बैंकका ब्याज बढेको बढै छ, तर यता जहाज उड्दै नउडी ग्राउन्डेड छन्। सुरुमा 2071 मा एउटा MA60 र एउटा Y12E जहाज अनुदानमा ल्याइएको थियो। 2073 मा निगमले एउटा MA60 र एउटा Y12E जहाज खरिद गरेर ल्याएको थियो। अर्को वर्ष 2074 मा दुईवटा Y12E जहाज ल्याएको थियो। दुई जहाजको मूल्य बराबर 2 अर्ब 94 करोड अनुदान प्राप्त भएको थियो। बाँकी 3 अर्ब 72 करोड रुपैयाँ भने 1.5% ब्याजमा चीनकै एक्जिम बैंकबाट नेपाल सरकारले ऋण लिएको थियो, जसको ऋण तिर्न बाँकी छ। अनुदान तथा ऋण 6 अर्ब 67 करोड खर्च गरेर जोडिएका 6 जहाजमध्ये अहिलेसम्म एउटा MA60 र एउटा Y12ले मात्रै उडान गरेका छन्। ती दुई जहाज पनि केही समय मात्र उडाइएको थियो। 4 जहाजले त हालसम्म उडान नै गरेका छैनन्, तर उड्दै नउडेका र उडेका सबै जहाज बेच्ने तयारी भएको छ। चिनिया जहाज आएदेखि नै पूर्ण क्षमता नउडाइएकाले तीनबाट निगमले आम्दानी भन्दा नोक्सान बेहोर्दै आएको छ। निगमले चिनिया जहाजबाट 6 वर्षमा पाउने 2 अर्ब रुपैयाँ घाटा खेप्नु परेको बोर्डको भनाइ छ। निगमका एक पाइलट भन्छन्, दुर्गम उडानमा आधिकारिक भएको यतिका तारा एयरवेजको बजार सुरक्षित गराउन निगमका जहाज थन्काएर राखियो। यसले चीनको अनुदान र निगमको लगानी खेर गयो। त्यति मात्र होइन, ब्याज तिर्दा निगमलाई झन् धेरै घाटा भएको छ। निगमका तत्कालीन कार्यकारी अध्यक्ष मदन खरेलले चिनिया जहाजको अध्ययन गर्न निमित्त प्रबन्ध निर्देशक गणेश बहादुर सनको नेतृत्वमा अध्ययन समिति गठन गरेका थिए। सो समितिले चिनिया जहाज बिक्री वा भाडामा दिनुपर्ने वा फिर्ता दिनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन दिएको थियो। खरेलले 2 जहाज मासिक $20,000 यतिलाई भाडामा दिने तयारी समेत गरेको थियो, तर कर्मचारी युनियन र पाइलटहरूले समेत विरोध गरेपछि सो प्रक्रिया रोकिएको थियो। यति समूहले पटक पटक चिनिया जहाजमा आँखा लगाएको छ। कहिले सफल हुने हो थाहा छैन, निगमका एक अधिकारीले भने। निगमका तत्कालीन कार्यकारी अध्यक्ष खरेलले गत माघमा राजीनामा दिनुअघि नै चिनिया जहाज बिक्री गर्ने प्रस्ताव प्रधानमन्त्री केपी ओली समक्ष राखेका थिए। उनी निगमबाट बाहिरिएपछि प्रक्रिया रोकिएको थियो, तर अहिले निगम बोर्डले ती जहाज चलाउन नसक्ने निर्णय गरेको छ। लामो छलफलपछि अघिल्लो 17 असारमा बसेको सञ्चालक समितिको बैठकले यो विषयमा निर्णय गरेको छ। चलाउन नसक्ने भनेको बेच्ने वा भाडामा लगाउने हो। यो निर्णयको जानकारी पर्यटन मन्त्रालयलाई गराइएको छ। निर्णय सरकारबाट गराउने तयारी भइरहेको छ, निगमका अधिकारीले भने। यसरी निगमको घाटा बढ्दै गएकाले बिक्री गर्नुपर्ने निष्कर्ष बोर्डले निकालेको छ। यतिले विगतमा निगममा ट्विन अटर लिएकै शैलीमा सकेसम्म चिनिया जहाज कौडीका मोलमा किन्ने वा भाडामा लिने अवस्था सिर्जना गराएको निगमका अधिकारी बताउँछन्। सन् 1996 मा फ्लाइट एयरलाइन्सले सञ्चालनमा आएको थियो। सन् 1979 मा बन्द भएको सो एयरलाइन्सले Y12E उडान गर्दथ्यो। सो कम्पनी बन्द भएपछि जहाज भने यति एयरलाइन्सले लिएर चलाएको थियो, तर 20 वर्षपछि निगमले ल्याएको त्यही जहाज चलाउन नसकेर फेरि निजी कम्पनीलाई जिम्मा लगाउन थालेको छ। चिनिया जहाज उडान नसक्दा निगमले हालसम्म 1 अर्ब 84 करोड रुपैयाँ नोक्सान बेहोर्नु परेको छ। यी जहाजबाट चालु आर्थिक वर्ष 76-77 मा 50 करोड रुपैयाँ घाटा बेहोर्नु पर्ने निगमको अनुमान छ। गत आर्थिक वर्ष 2075-76 मा दुईवटा M60
बाट 29 करोड 84 लाख र 4वटा वाई 12 बाट 22 करोड 36 लाख गरेर 52 करोड 20 लाख रुपैयाँ घाटा बेहोरेको छ। निगमले उपलब्ध गराएको विवरण भन्छ आर्थिक वर्ष 74-75 मा एमए 60 बाट 31 करोड 64 लाख र वाई 12 बाट 28 करोड 96 लाख गरेर जम्मा 60 करोड 60 लाख रुपैयाँ नोक्सान भएको छ। त्यस्तै आर्थिक वर्ष 73-74 मा 10 करोड 31 लाख नोक्सानी भएको थियो। आर्थिक वर्ष 72-73 मा 9 करोड रुपैयाँ र आर्थिक वर्ष 71-72 मा 3 करोड रुपैयाँ नोक्सानी बेहोरेको थियो। अनुदान तथा ऋण 6 अर्ब 67 करोड खर्च गरेर जोडिएका 6 जहाजमध्ये अहिलेसम्म एउटा एमए 60 र एउटा वाई 12 ले मात्र उडान गरेका छन्। ती दुई जहाज पनि केही समय मात्र उडाइएको थियो। 4 जहाजले त हालसम्म उडान नै गरेका छैनन्, तर उड्दै नउडेका र उडेका सबै जहाज बेच्ने तयारी भएको हो। आन्तरिक उडानमा निगमका दिन फर्काउने उद्घोषका साथ बाजागाजासहित जहाजको स्वागत गरिए पनि उडान भने कुनै पहल भएन। इन्जिनियरदेखि पाइलट व्यवस्थापनमा निगमले चासो दिएन, जसका कारण ब्रान्ड न्यू जहाज उड्नुको साटो सुरुमै ग्राउन्डेड भए। आन्तरिकतर्फ यति लगायतका एयरलाइन्ससँग प्रतिस्पर्धा गर्न भनेर जहाज ल्याइयो, तर निगमको बोर्डमा लगातार 2 कार्यकाल यतिका प्रतिनिधि राखियो। निगमका अधिकारी भन्छन् नेपाल टेलिकमको बोर्डमा एनसेलका सञ्चालकलाई राखियो भने के हुन्छ? निगम डुबाउन सरकारले त्यही गर्यो। चीनबाट जहाज ल्याउनु अघि निगम बोर्डलाई अमर नारायण माली, टेकनाथ आचार्य र अशोक चन्द्र पोखरेल दिए, तर जहाज आए लगत्तै तत्कालीन पर्यटन मन्त्री भीम आचार्यले राजेश काजी श्रेष्ठ, निमारू शेर्पा र मुक्तिराम पाण्डेलाई बोर्ड सदस्यमा नियुक्ति गरे। तीमध्ये निमारू शेर्पा यतिकै लगानी रहेको अल्टिच्युड एयरका प्रबन्ध निर्देशक हुन्। निमारूको कार्यालय सकिएपछि केही दिनअघि मात्रै संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायु सेवा निगमको सञ्चालन समितिमा पुनः यति समूहकै साझेदार अल्टिच्युड एयरका अध्यक्ष पूर्वा ग्लेन्जेन शेर्पालाई सञ्चालक समितिमा नियुक्ति गरेका छन्। दुर्गममा तारा एयरले पर्यटकसँग डलरमा भाडा उठाउने गरेको छ। हवाई टिकटमा नागरिकता हेरेर रेट फरक बनाउने देश नेपाल मात्र हो, जसले यति एयरलाई फाइदा भए पनि पर्यटन क्षेत्रमा नेपालको बदनामी भएको छ, पर्यटन व्यवसायी भन्छन्। निगमको वाई 12 बाट लुक्ला, जोमसोङ, जुम्ला, हुम्ला, मुग्लो लगायतका क्षेत्रमा सर्वसाधारणलाई ठूलो राहत हुने थियो। निगमका 4 साना जहाज दुर्गम र 2 ठूला जहाज सुगम उडेमा जनतालाई ठूलो राहत हुने थियो। प्रतिस्पर्धाले भाडा पनि सस्तो हुने थियो, तर सरकारले यतिको अधिकार बचाउन निगमका जहाजलाई ग्राउन्डेड गरेको छ, निगमका अधिकारी भन्छन्। सन् 2018 को अक्टोबरमा वाई 12 जहाज दुर्गम क्षेत्रमा परीक्षण उडान गरिएको थियो। निगमको सानो जहाजले परीक्षण उडान गर्दा लुक्ला काठमाडौँ 12 जनासम्म यात्रु बोक्न सक्ने देखिएको थियो। यो जहाजले लुक्लामा केही दर्जन चार्टर उडान समेत गरेको थियो। त्यस्तै निगमले यो जहाजबाट हुम्ला, जुम्ला, जोमसोङ, तुमलिङटार, भोजपुर, मनाङ लगायतका सबै दुर्गम क्षेत्रमा सफल परीक्षण उडान गरेको थियो। परीक्षण उडानका क्रममा यो जहाज दुर्गम क्षेत्रमा उडान गर्न उपयुक्त भएको निष्कर्ष समेत निकालियो। निगमका क्याप्टेन आङलुरी शेर्पाले काठमाडौँ, लुक्लामा दर्जनौं चार्टर उडान गरेका थिए। निगम व्यवस्थापनले पोखरा, जोमसोङ, नेपालगञ्ज, सिमीकोट, नेपालगञ्ज, जुम्लाको सेड्युल नै सार्वजनिक गरेको थियो, तर धमाधम उडान गर्नुपर्नेमा निगमले जहाज थन्कायो। पाइलट नभएको भन्दै उडान रोकियो। चिनिया जहाजको प्राविधिक पक्ष फरक भएकाले इन्जिनियर, पाइलट खोज्न गाह्रो भएको बोर्डको भनाइ छ। प्राविधिक रूपमा असम्भव थियो भने राष्ट्रको 6 अर्ब किन लगानी गरियो? निगमकै पाइलट भन्छन् लगानी गरेर देशको ढुकुटी पनि सक्ने जहाज ग्राउन्डेड गराएर यतिलाई पनि पोस्ने दोहोरो खेल भएको छ। निगमले गत मार्चमा पाइलटका लागि आवेदन माग गरेको थियो। सोही समय तारा एयरबाट जागिर छाडेका 3 पाइलटले वाई 12 जहाज उडान तयार रहेको भन्दै निगमका अपरेसन निर्देशक दिपु चुहारचन्दलाई भेट्नु पुगेको थियो, तर निगमले अब 12 जहाज नउडाउने नीति लिएको छ भनेर फर्काइदिए, निगमकै अधिकारी भन्छन्। उता रातारात अल्टिच्युडको शेयर संरचना बदल्ने प्रयास भएको छ। सन् 2015 मा निमारू शेर्पाको 50% र पूर्वा ग्यालेन शेर्पाको 50% शेयर संरचनामा अल्टिच्युड एयर स्थापना भएको थियो, तर अल्टिच्युडले उडान अनुमति प्राप्त गर्न नसकेपछि 2016 मा यति समूहका लाक्पा सोनाम शेर्पा 20% शेयर सहित कम्पनीमा भित्रिएका थिए। सोनाम कम्पनीमा भित्रिएपछि शेयर संरचना समेत बदलियो र अन्य व्यवसायी पनि लगानीकर्ता बने। त्यसपछि कम्पनीमा लाक्पा सोनामको 20%, निमारू शेर्पाको 19%, पूर्वा गेल्बे शेर्पाको 19%, साङ्ग्रिला ट्राभल सञ्चालक जीवन घिमिरेको 10.5%, रामप्रसाद सापकोटाको 10.5%, ज्योति अधिकारीको 5.25%, निगमा शेर्पाको 5.25%, शोभित गौचनको 5.25% र राकेश भक्त बादेको 5.25% शेयर रहेको छ। यीमध्ये सापकोटा फेक रेक्सको गराएको आरोपमा संस्कृत पर्यटन मन्त्रालयको छानबिन समितिले कारबाहीको सिफारिसमा परेको व्यक्ति हुन्। ज्योति अधिकारी ट्रेड व्यवसायी हुन् भने
एजिक्सन एसोसिएसन अफ नेपाल टानका पूर्व अध्यक्ष समेत हुन्। यति समूहकै लगानी भएको अल्टिच्युड एयरका अध्यक्ष फुर्बा ग्याल्जेन शेर्पा वायु सेवा निगम सञ्चालकका नियुक्ति भएको भन्दै विवाद भएपछि कम्पनीबाट यतिका लाखमा सोनाम बाहिरिएको देखाउने तयारी गरिएको छ। एल्टिच्युडको सेयर संरचना बदल्न कम्पनी रजिस्ट्रार कार्यालयमा निवेदन दिए पनि परिवर्तित सेयर लगत नियामक निकाय नागरिक उड्डयन प्राधिकरणमा हालसम्म पनि बुझाएको छैनन्। सोनामको 20% सेयर अन्य 8 जना लगानीकर्तालाई बाँड्ने गरी कम्पनी रजिस्ट्रारमा निवेदन दिएको छ। फुर्बा गेल्जन शेर्पाले सगरमाथा निकुञ्ज कब्जा गरेर कोदेङ होटल सञ्चालन गरिरहेका छन्। त्यस्तै सोलुखुम्बुकै साङ्ग्रिला होटल सञ्चालन गर्दै आएका छन्। 2 ठुला होटलमा 2072 को भूकम्पले सामान्य क्षति भयो, तर उनले होटल पूर्ण रूपमा क्षति भएको भन्दै बिमा दाबी गरेका थिए। अर्कै होटलको फोटो बुझाएर उनले बिमा दाबी गरेका हुन्। कोदाङ्गे होटलमा 4 करोड ऋण लिएका उनले सोही बराबरको मात्र बिमा गरेका थिए, तर दाबी भने 12 करोड 63,41,000 रुपियाँको गरेका थिए। त्यस्तै साङ्ग्रिला होटलको पनि 3 करोड ऋण बराबरको बिमा गरेकोमा 7 करोड 80,15,000 दाबी गरेका थिए। सगरमाथा इन्सुरेन्सको बिमा गरिएको थियो, तर क्षति नै नभएको होटलको बिमा दाबी गरिएको तथा बिमा गरिएको रकमभन्दा 3 गुणा बढी दाबी गरिएपछि इन्सुरेन्स कम्पनीले छानबिन गरेको थियो। इन्सुरेन्स कम्पनीले खटाएको सर्भिसले फिल्ड भिजिटमा जाँदा होटलमा कुनै पनि क्षति नभएको, बिमा भुक्तानी नगर्ने गरे पनि मर्मत खर्च मात्रै बिहोर्ने शर्त राखेको थियो। तर